सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मधेस प्रदेश सम्बन्धी समाचारबाट। मधेस प्रदेश सरकारमा नेकपा एकीकृत समाजवादीबाट एक राज्य मन्त्री थपिएका छन्। उद्योग, वन, पर्यटन तथा वातावरण राज्य मन्त्रीमा नेकपा यसका नागेन्द्र राय यादवलाई मुख्यमन्त्री लालबाबु राउतले नियुक्त गरेका हुन्। उनलाई आज बिहान प्रदेश प्रमुख हरिशंकर मिश्रको उपस्थितिमा मुख्यमन्त्री राउतले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। उनी राज्य मन्त्री बनेका यादव राउतहटका हुन्। यसअघि गत मङ्सिर 5 गते नेकपा एकीकृत समाजवादीबाट उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रीमा शत्रुघ्न महतो र प्रदेश मामिला तथा कानून मन्त्रीमा प्रमोद यादव मधेस सरकारमा सहभागी भइसकेका छन्। यो सँगै अब मधेस सरकारको मन्त्री मण्डल 14 सदस्यीय भएको छ। मुख्यमन्त्री सहित 10 मन्त्री र 4 जना राज्य मन्त्री रहेका छन्। महतडीमा हावाहुरीबाट पर्खाल भत्किँदा एकै परिवारका 3 जना घाइते भएका छन्। हावाहुरीको कारण पर्खाल भत्किँदा महतडीको जलेश्वर नगरपालिका 2 बस्नी मुस्ताक रहेरीको बुहारी वर्ष 26 की सोनी खातुन छोडी 17 वर्षीय लडाली खातुन र नाति 7 वर्षीय फरहान खातुन घाइते भएका छन्। बुहारीको खुट्टा र शरीरको विभिन्न भागमा चोट लागेको छ भने छोरी लडालीको खुट्टामा चोट र नाति फहान रहेरीको टाउकोमा चोट लागेको महतडीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। 2 तले घरको पर्खाल हावाहुरीको कारणले भत्किँदा चोट लागेर उनीहरू घाइते भएका छन्। उनीहरूको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय महतडीले जनाएको छ। यस्तै हावाहुरीबाट महतडीमा 10 वटा घरमा क्षति पुगेको छ। महतडीको जलेश्वर नगरपालिका 12 नैनी बस्ने इजरायल शाह, शमशाद शाह, नशाद शाह, दिलशाद शाह, ओहिद शाह, कमरुद्दिन नदाफ, अफसाना खातुन, मकिना खातुन, बिल्टु काफ र विनोद महतोको घरमा हावाहुरीले क्षति भएको छ। उनीहरूको फुसको घर हावाहुरीले भत्काएको तथा केहीको छानो उडाए र 3,20,000 रुपैयाँ भन्दा बढीको क्षति भएको डीएसपी विष्टले बताए। सप्तरीका देवरले आफ्नै भाउजूमाथि पेट्रोल छर्केर आगो लगाएर हत्या गरेका छन्। आगोमा जलेर गम्भीर घाइते भएकी भाउजूको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको बोदी बस्याई नगरपालिका वडा नम्बर 1 धनगढीका परमेश्वर शाहले भाउजू राजकुमारी शाहको शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा उनको जलेर मृत्यु भएको छ। शुक्रबार बिहान घरमा रोटी पकाइरहेको 27 वर्षीय राजकुमारीको शरीरमा अवस्थामा 20 वर्षीय परमेश्वरले पेट्रोल छर्केर आगो लगाएका थिए। महिलाको शरीरको विभिन्न भाग जलेपछि विराटनगरमा उपचारको क्रममा शनिबार राति मृत्यु भएको प्रहरीले जनाएका छन्। यता महिलाकी पति रविन कुमारले आफू काम विशेषले घर बाहिर रहेको समय आफ्नै भाइले पत्नीको शरीरमा आगो लगाएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले जाहेरीका आधारमा आगजनी गर्नेको खोजी भइरहेको बताए। भारतकी वरिष्ठ गायिका लता मङ्गेशकरको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले दुःख व्यक्त गर्नु भएको छ। राष्ट्रपति भण्डारीले मङ्गेशकरको निधनमा आज आइतबार दिउँसो सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्नु भएको हो। उहाँले मङ्गेशकरप्रति श्रद्धाञ्जली पनि अर्पण गर्नु भएको छ। धेरै नेपाली गीतलाई समेत आफ्नो सुमधुर आवाजले सजाउनु भएको भारतकी प्रख्यात गायिका लता मङ्गेशकरको निधनको खबरले मलाई दुखी बनाएको छ। असाधारण प्रतिभाकी धनी दिवगन्त लता मङ्गेशकर प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रपति भण्डारीले भन्नुभएको छ। वरिष्ठ गायिका मङ्गेशकरको आज बिहान 92 वर्षको उमेरमा निधन भएको छ। आज आइतबार सरस्वती पूजाको दिन मल्टी अर्गान
फेलरका कारण उहाँको निधन भएको हो। उहाँको निधनप्रति भारत सहित विश्वका विभिन्न देशबाट श्रद्धाञ्जली दिने क्रम बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज आइतबार भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली दिउँसो 4 बजे बालुवाटार जान लाग्नु भएको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। पछिल्लो राजनीतिक घटनाक्रम, स्थानीय तहको चुनावको मिति लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्रीले ओलीलाई भेट्न बोलाएकाले उहाँ दिउँसो 4 बजे बालुवाटार जान लागेको बजगाईले जानकारी दिनुभयो। अमेरिकाले फागुन 16 गते भित्र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिसक्न पत्र पठाएपछि प्रधानमन्त्री तत्कालै सम्झौता पास गर्ने तयारीमा हुनुहुन्छ। तर सत्ता साझेदारी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले संशोधन गरेर मात्रै पास हुनुपर्ने अडान लिएपछि प्रधानमन्त्री देउवा अप्ठ्यारोमा हुनुहुन्छ। यस्तै सभामुख अग्विन सापकोटाले लगातार संसद बैठक बस्ने मिति सारेको विषयमा पनि प्रधानमन्त्री देउवा असन्तुष्ट हुनुहुन्छ। सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विभिन्न जनवर्गीय संगठनले चक्का जाम गरेर प्रदर्शन गरेको छ। उनीहरूले प्रदर्शन मार्ग स्थित रत्नराज क्याम्पस अगाडि 1 घण्टा चक्का जाम गरी विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले सडकमा टायर बालेर सडकको विरोध गरे। पछिल्लो समय नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दै आइरहेको छ। नेपाल आयल निगमले पछिल्लो पटक माघ 18 गते मध्यरातदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँले बढाएको छ। निगमले जारी गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 142, डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 125 रुपैयाँ पुगेको छ। त्यस्तै निगमले आन्तरिक हवाई इन्धनमा प्रति लिटर 116 रुपैयाँ मूल्य तोकेको छ। निगमले हवाई इन्धनमा 10 रुपैयाँ मूल्य बढाएको हो। निगमले यसपटक भने एलपी ग्यासको मूल्य भने बढाएको छैन। आर्थिक समाचार। एमसीसी अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता आउँदो फरवरी 28 भित्र संसदबाट अनुमोदन गरिसक्ने भन्दै नेपाललाई पत्राचार गरेको छ। उक्त समय सीमामा संसदबाट अनुमोदन नभई नेपालसँगको एमसीसी सम्झौता रद्द गर्ने निर्णय लिने पनि उसले भनेको छ। एमसीसीका प्रमुख कार्यकारी अधिकृत महमुद वाहले गत बिहीबार प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई संयुक्त पत्र पठाउँदै एमसीसीको अबको सीमा बारे जानकारी पनि गराएका छन्। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालको तर्फबाट गत सेप्टेम्बर 29 मा एमसीसीका अध्यक्षलाई सम्बोधन गर्दै एमसीसी बारे थप स्पष्ट हुन आवश्यक रहेको पत्र पठाएको थियो। सोही पत्रको जवाबमा एमसीसीका प्रमुख कार्यकारी अधिकृतले उक्त सम्झौतालाई निरन्तरता दिने बारे नेपालको सार्वभौम रोजाइ हुने विश्वास व्यक्त गरेका छन्। पत्रमा डिसेम्बर 14 मा एमसीसीको निर्देशक बोर्डले नेपालसँगको सम्झौताको अवस्था र तपाईहरूले सेप्टेम्बर 2021 मा पठाएको पत्रबारे समीक्षा गर्यो। एमसीसी बोर्डले तपाईहरूको गरेको 4-5 महिनाभित्र सम्झौता अनुमोदन गर्ने कुरालाई नोटमा लियो भनेको छ। सम्झौताको पक्षमा जनचेतना जगाउने र यससँग जोडिएका भ्रमहरूलाई हटाउने भने तपाईहरूको योजनाप्रति बोर्ड आभार व्यक्त गरेको छ भनिएको छ। साथै उक्त पत्रमा भनिएको छ, त्यसैले तपाईहरूकै पत्रमा उल्लेख भए अनुसार आउँदो फरवरी 28, 2022 भन्दा ढिलो नगरी सांसदहरू र गठबन्धनका सहयात्रीहरू मिलेर सम्झौतालाई अनुमोदन गर्ने काम गर्नुहोस् भने एमसीसीको आग्रह छ। कार्यकारी अधिकृत बाले यदि यो समय सीमा भित्र नभए त्यसपछि एमसीसी बोर्डले खारेजको विषयमा छलफल गर्ने पनि उल्लेख गरेका छन्। नेपाल भारत रेल सेवा सम्झौता संशोधनले कन्टेनर ढुवानीमा भारतीय कन्टेनर निगम कोन्करले
एकाधिकार त अन्त्य भयो, तर नेपालको वैदेशिक व्यापारले यसको लाभ त पाएन नै हैरानी झन्न बढेर गयो। सम्झौता संशोधनपछि भारतकै 2 निजी कम्पनी कोनकरको प्रतिस्पर्धामा उत्रे। कोनकरकोले प्रतिस्पर्धी कम्पनीलाई दबावमा राख्न चालेको चालको मार भने नेपाली आयातकर्ताले उठाउनु परेको छ। प्रतिस्पर्धी निजी कम्पनीलाई तह लगाउन स्वतै भाडा घटाएको कोनकरले अहिले रेल आपूर्ति पनि त्यसरी नै कटौती गरेपछि ढुवानी अस्तव्यस्त बन्न पुगेको आयातकर्ता बताउँछन्। कोनकरले कहिले भारतको कोलकाता र कहिले विशाखापत्तनमा बन्दरगाहमा आयातकर्तालाई समस्यामा पारेको छ। 1 महिना अघि कोलकाता बन्दरगाहमा रेल याक आपूर्तिमा इमेल गरेको कोनकरले अहिले विशाखापत्तनमा बन्दरगाहमा नियमित रेल संख्यामा कटौती गरेको हो। तेस्रो मुलुकबाट यो बन्दरगाह हुँदै आउने कतिपय कन्टेनर 2 महिनादेखि बन्दरगाहमै रोकिएको आयातकर्ता आशिष लाठले बताए। कोनकरले रेल उपलब्ध नगराएपछि विशाखापत्तन बन्दरगाहमा 2 महिनादेखि यो समस्या आइरहेको छ। यसले समस्या माल सामान ढुवानी गर्न सकिएको छैन। वीरगञ्ज उद्योग वाणिज्य संघका सचिव लाचले भने विशाखापत्तनमा अहिले नेपालका लागि आएका करिब 4000 कन्टेनर रोकिएका छन्। यसअघि कोनकरले यो बन्दरगाहमा महिनामा 20 वटा रेल दिने गरेकोमा अहिले यो संख्या 7 र 8 मा झारेको बन्दरगाह स्रोतले बताएको छ। आवश्यकताको तुलनामा न्यून रेल उपलब्ध गराएकाले बन्दरगाहमा कन्टेनर थुप्रिएको हो। यसअघि कोनकरको एकाधिकार रहँदा यस्तो समस्या थिएन। प्रतिस्पर्धा बढेपछि झन्न समस्या थप्यो। संघका पूर्व अध्यक्ष प्रदीप केडिया बताउँछन्। रेल संख्या बढी भएको र नेपालका लागि हुने ढुवानीको करिब 90% अंश लिएको कोनकरले रायका कटौती गरेपछि समस्या देखिएको हो। निजी सेवा प्रदायक हिन्द टर्मिनल र प्रिस्टिन लजिस्टिक इन्फ्रा प्रोजेक्ट्सले ढुवानी थाले पनि ती कम्पनीसँग पर्याप्त रेल छैन। प्रतिस्पर्धाका आएका कम्पनीको यही कमजोरीलाई कोनकरले प्रतिस्पर्धा रोक्ने हतियार बनाएको छ। कोलकाता र विशाखापत्तनबाट हुने ढुवानीमा 30 देखि 35% सम्म भाडा घटाएको कोनकरले रेल आपूर्ति पनि घटाइदिएको छ। यसको मार नेपालको ढुवानीमा परेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतकी वरिष्ठ गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। आज आइतबार सरस्वती पूजाकै दिन मल्टी आँगन फेलरका कारण मंगेशकरको निधन भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। स्वास्थ्यमा समस्या देखेपछि उहाँलाई अस्पताल भर्ना गरेको थियो। यसअघि उहाँलाई कोरोना भाइरसको संक्रमणसँगै निमोनिया समेत भएको थियो, तर उपचारपछि स्वास्थ्यमा क्रमिक सुधार आएपछि उहाँलाई गएको 14 गते भेन्टिलेटरबाट बाहिर निकालिएको थियो, तर फेरि स्वास्थ्यमा समस्या आएपछि हिजो भेन्टिलेटरमा राखेर उहाँको उपचार थालिएको थियो। लता मंगेशकरले 13 वर्षको उमेरदेखि गीत गाउन थाल्नु भएको थियो। धेरै गीत गाइसक्नु भएको छ भने भारतीय मात्र नभएर नेपाली लगायत अन्य धेरै भाषामा समेत उहाँले स्वर दिनु भएको छ। उहाँले बाँच्नु जेलीलाई आकाशमा तिर मिर तारा जुन बाटोमा लगायत धेरै नेपाली गीतमा स्वर दिनु भएको छ। उहाँ फिल्म फेयर पुरस्कारदेखि पद्मविभूषण, राजीव गान्धी पुरस्कार, भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्न लगायत पुरस्कारबाट सम्मानित हुनु भएको थियो। उहाँको जन्म सन् 1929 मा भारतको इन्दौरमा भएको थियो। मंगेशकरको निधनमा भारतका राष्ट्रपति, प्रधानमन्त्री, केन्द्रीय मन्त्रीहरूले दुःख व्यक्त गरेका छन्। वरिष्ठ गायिका लता मंगेशकरको निधनमा भारतमा 2 दिन राष्ट्रिय शोक घोषणा गरिएको छ।
समाचार एजेन्सी ANI का अनुसार सरकारले मंगेशकरको निधनमा आइतबार र सोमबार 2 दिन राष्ट्रिय शोक घोषणा गरेको हो। 2 दिन राष्ट्रिय झण्डा आधा झुकाइने बताइएको छ। यसका साथै महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेले लता मंगेशकरको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने घोषणा गर्नु भएको छ। वरिष्ठ गायिका मंगेशकरको आज बिहान 92 वर्षको उमेरमा निधन भएको छ। आज आइतबार सरस्वती पूजाको दिन मल्टी अर्गान फेलरका कारण उहाँको निधन भएको हो। उहाँको निधनप्रति भारत सहित विश्वका विभिन्न देशबाट श्रद्धाञ्जली दिने क्रम बढेको छ। इरानले सन् 2015 को अनाविक सम्झौतालाई पुनर्जीवित गर्न आफूमाथि अमेरिकाले लगाएको प्रतिबन्ध हटाउन मात्रै पर्याप्त नहुने जनाएको छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता सयदले प्रतिबन्ध हटाउने अमेरिकाको कर्तव्य र दायित्व पूरा गर्ने विषयमा इरानले पर्खिरहेको बताउनु भएको छ। तर अनाविक सम्झौतालाई पुनर्जीवित गर्न यो कदम मात्रै पर्याप्त नहुने उहाँको भनाइ छ। अमेरिकाले अनाविक प्रतिबन्ध लगायत सबै प्रतिबन्ध हटाएमा मात्र थप चरणका वार्ताका लागि मार्ग प्रशस्त हुने उहाँले बताएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी सरकारले अस्ति इरानलाई अन्तर्राष्ट्रिय अनाविक सहयोग परियोजनाको अनुमति दिन स्वीकृति छुट फिर्ता गरेको थियो भने झण्डै 10 महिना अघि सन् 2015 को अनाविक सम्झौता पुनः स्थापना गर्न सुरु गरेको बयान वार्ता अहिले निर्णायक चरणमा पुगेको जनाएको छ। खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको विश्वकप विजेता टोलीका खेलाडीले जनही 40 लाख भारतीय रुपैयाँ पाउने भएका छन्। भारतको बोर्ड अफ कन्ट्रोल फर क्रिकेट BCCI ले विश्वकप जितेको भारतीय टिमका हरेक खेलाडीलाई जनही 40 लाख भारु प्रदान गर्ने जनाएको छ। यस्तै टिमका पदाधिकारीलाई जनही 25 लाख भारु प्रदान गर्ने बताएको छ। गैराती भएको फाइनलमा भारतले इंग्ल्यान्डलाई 4 विकेटले पराजित गर्दै विश्वकपको उपाधि जितेको थियो। इंग्ल्यान्डले दिएको 189 रनको लक्ष्य भारतले 14 बल बाँकी छँदै 47 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटाएको थियो। 19 वर्ष मुनिको विश्वकप क्रिकेटको उपाधि भारतले 5औं पटक जितेको हो। यसअघि सन् 2000, 2008, 2012 र 2018 मा भारतले उपाधि जितेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।